नमस्ते सबैलाई। आज हामी लाइसेन्स सम्बन्धी एउटा नयाँ भिडियो लिएर आएको छौँ, जसमा चाहिँ हामी ट्रायलमा पास भइसकेपछि के गर्ने त, तपाईँको लाइसेन्स कति दिनसम्ममा आउँछ, कहिले प्रिन्ट हुन्छ, र राजस्व कहिले तिर्नुपर्छ, कति दिनभित्रमा तिर्नुपर्छ र कति तिर्नुपर्छ भन्ने बारेमा भिडियो बनाउन गइरहेको छौँ। पहिले हामीले ट्रायलमा फेल भएपछि के गर्ने त, प्रोसेस के छ भन्ने बारेमा भिडियो बनाएको थियौँ। एकदम धेरैले माया गर्नु भएकोले मैले यो फेरि ट्रायलमा पास भइसकेपछि चाहिँ के गर्ने भन्ने भिडियो बनाउन गइरहेको छु। ल, सबभन्दा सुरुमा चाहिँ के प्रोसेस हुन्छ भने, तपाईँले अब लिखितमा पास भइसकेपछि ट्रायल आउँछ। ट्रायलमा चाहिँ तपाईँको एउटा पेपर दिएको हुन्छ, जस्तो एडमिट कार्ड जस्तो दिएको हुन्छ, र त्यो पेपर र नागरिकता ओरिजिनल नागरिकता बोकेर ट्रायल स्पोर्टमा जानुपर्ने हुन्छ। र ट्रायल स्पोर्टमा जस्तै अब तपाईँको बाइक छ, बाइक भए पनि अथवा चार चक्केको भए पनि ट्रायलमा पास गरिसकेपछि तपाईँको ओरिजिनल नागरिकता र तपाईँको गाडीको ब्लुबुक बोकेर जानुपर्छ। ब्लुबुकमा चाहिँ तपाईँको रिन्यू भएको ब्लुबुक हुनुपर्छ, रिन्यू फेल भएको ब्लुबुकले काम गर्दैन। र तपाईँको पास भइसकेपछि त्यो नागरिकता र त्यो एडमिट कार्ड देखाउनु पर्ने हुन्छ त्यहाँ अफिसरलाई। त्यहाँ तपाईँको पेपरलाई अथवा आइडेन्टी कार्ड जस्तो हुन्छ, त्यसमा चाहिँ के लेखेको हुन्छ भन्दाखेरि पास लेखेर तपाईँको एकजना अधिकृतले साइन गर्नुहुन्छ, र त्यो साइन गरेको पेपर लिएर जानुपर्ने हुन्छ। त्यसपछि 7 दिनपछि फेरि यातायातमा गएर त्यो पेपर र ओरिजिनल नागरिकता देखाएर तपाईँले राजस्व 1500 बाइकको लागि र 2000 चार चक्केको लागि तिरिसकेपछि एउटा पेपर पाउनुहुन्छ। अनि र तपाईँले राजस्व तिरेको पेपर लिएर अब गाडी कुदाउन सक्नुहुन्छ। जस्तै तपाईँको त्यो एडमिट कार्डमा पास लेखेको पेपर लिएर चाहिँ तपाईँले गाडी कुदाउन मिल्दैन, त्यो राजस्व तिरिसकेपछि त्यो पेपर लिएर मात्र कुदाउन मिल्छ। र राजस्व तिरिसकेको लगभग 7-8 महिनामा तपाईँको लाइसेन्स प्रिन्ट हुन्छ, त्यसमा चाहिँ स्मार्ट कार्ड भन्छ। त्यो चाहिँ 7-8 महिनासम्म चाहिँ अब त्यही राजस्व बोकेरै हिँड्नु पर्यो, राजस्व तिरेको पेपर बोकेर हिँड्नु पर्यो। त्यही सबै लेखिदिएको हुन्छ, हुन त तपाईँको लाइसेन्स नम्बर सब डिटेल्सहरू लेखिदिएको हुन्छ। त्यही हो, अब तपाईँको स्मार्ट लाइसेन्स आउन चाहिँ लगभग 7 महिनादेखि 1 वर्षसम्म लाग्ने गर्छ। र यदि तपाईँले त्यो भिडियो हाम्रो ट्रायलमा फेल भएपछि के गर्ने त भन्ने बारेमा हेर्नुभएको छैन भने म सर्टकटमा भनिदिन्छु। ट्रायलमा फेल भएपछि चाहिँ तपाईँको अझै दोस्रो चोटि र तेस्रो चोटिसम्म दिन पाउनुहुन्छ, जम्मा 3 चोटि दिन पाउनुहुन्छ। र पहिलोपल्ट फेल हुनुभयो भने तपाईँको 2 कार्य दिनपछि एउटा भाउचर भर्ने, 500 रुपियाँको रिट्रायलको भाउचर भर्ने, अनि फेरि भोलिपल्ट अथवा पर्सिपल्ट त्यहाँ सोध्ने कहिले रिट्रायल हुन्छ भनेर कार्यालयमा सोधेपछि त्यहाँ भनिदिनुहुन्छ। त्यसपछि जुन दिन हुन्छ त्यो दिनको एक्ज्याक्ट टाइममा गएर फेरि रिट्रायल दिनुपर्ने हुन्छ। र यही छ प्रोसेस, र पास भइसकेपछि अगाडि के हुन्छ प्रोसेस मैले भनिदिइसकेको छु। ल, धन्यवाद। लाइसेन्स सम्बन्धी यस्तै जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानल लाइसेन्स नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। I'm getting stronger, step by step. The clock is ticking, but there's no time for me. I've been flying from town to town.